लास्ट च्याप्टरमा हामीले जुन टाइप 1 डायबिटिज छ त्यसको म्यानेजमेन्टको कुरा गर्यौं, पर्टिकुलरली जुन इन्सुलिनको युज छ त्यसको कुरा गर्यौं। अब टाइप 2 डायबिटिजमा चाहिँ जनरली जुन ओरल डायबिटिक्स एन्टी डायबिटिक्सहरू युज भइरहेको हुन्छ, त्यसलाई चाहिँ कम्बिनेसनमा इन्सुलिनसँग कसरी युज गर्ने र अरू जुन प्यारेन्टरल र ओरल मेडिकेसन्सहरू एभाइलेबल छन् त्यसलाई चाहिँ कसरी युज गर्छौं र त्यसको जुन पर्टिकुलर डिफ्रेन्ट कोमोर्बिडिटिजमा कसरी युज हुन्छ त्यो चाहिँ हामीले यो पर्टिकुलर आजको लेक्चरमा हेर्नेछौँ। अब हामीले इन्सुलिनबाट त्यहाँ च्याप्टर छोडेका थियौँ, लास्टवाला लेक्चर इन्सुलिनमा छोडेका थियौँ। अलिअलि चाहिँ इन्सुलिन र इन्सुलिन जस्तै काम गर्ने अरू जुन एक दुईटा प्यारेन्टरल युज ड्रग्सहरू छन्, एन्टी डायबिटिक्सहरू छन्, त्यहाँबाट चाहिँ सुरु गरौँ अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट राइटबाट लेफ्टतिर आउँदै गर्छौँ। अरू जुन पर्टिकुलर इन्सुलिन जस्तै काम गर्ने या इन्सुलिन जस्तै पेप्टाइड जुन हामी प्यारेन्टरली युज गर्छौँ त्यसमा एउटा इक्जाम्पल चाहिँ एमाइलिन एनालग्स भनेर भनिन्छ। त्यो चाहिँ कस्तो भने सिन्थेटिकली इन्सुलिन जस्तै काम गर्ने, किनभने पर्टिकुलरली बिटा सेलको जुन कुरा गर्दै थियौँ हामी, बिटा सेलले बनाइरहेको थियो इन्सुलिन। बिटा सेल भनेको पेन्क्रियाटिक बिटा सेल्सले बनाइरहेको थियो। पेन्क्रियाटिक बिटा सेल्समै बन्ने जुन अर्को पोलिपेप्टाइड हो त्यो हो एमाइलिन्स। त्यो एमाइलिन जस्तै पर्टिकुलर एक दुईटा सिन्थेटिक हामीसँग एनालग्सहरू छन् जसलाई प्रेमलिन्टाइड भनेर भनिन्छ। त्यसले खासमा के गर्छ भने जसरी इन्सुलिनले गएर हैन ग्लुकोजको जुन अपटेक त्यो सेलमा त्यो बढाइरहेको थियो, त्यसको युटिलाइजेसन बढाइरहेको थियो, त्यस्तै यसले पनि के गर्छ भने जुन पोस्ट प्रान्डियल जुन पर्टिकुलर हाइपरग्लाइसेमिया हुन्छ त्यस्तो केसेसमा बेनिफिसियल देखिएको छ। त्यस्तै सेन्सिटिभिटी पनि अलिअलि बढाउँछ र ग्लुकागोनको जुन सिक्रेसन छ नि, ग्लुकागोन भनेको अर्को हर्मोन हो जुन चाहिँ कहाँ बन्ने हुन्छ एल्फा सेलमा, त्यही पेन्क्रियाटिक आइसोलेट्स अफ ल्याङ्गरह्यान्सको जुन एल्फा सेल्समा बनाएर त्यसको एक्सन चाहिँ जस्ट अपोजिट अफ इन्सुलिन थियो। जेनरली बडी हाइपोग्लाइसेमिक स्टेटमा, मतलब ग्लुकोज लेभल ब्लडमा कम डिटेक्ट हुने बित्तिकै ग्लुकागोन बन्छ र इन्सुलिनको जस्ट अपोजिटवाला काम चाहिँ त्यसले गरिरहेको हुन्छ। त्यस्तै यो जुन एमालिन एनालग्सहरू छन् यसले इन्सुलिन जस्तै कामहरू गर्छन्। त्यस बाहेक अरू के गर्छ भने एउटा त जुन हामीले खाएको खाना छ त्यसमा चाहिँ ग्यास्ट्रिक इम्प्टिङलाई चाहिँ के गरिदिन्छ, डिले गरिदिन्छ, रिड्युस गरिदिन्छ। त्यसले गर्दा जुन पर्टिकुलरली तपाईँले लाग्ने भोक हैन त्यो के हुन्छ, कम हुन्छ। र सटाइटी जुन हुन्छ नि जसलाई हामी फुलनेस भन्छौँ, तपाईँ खाना खाइसकेपछि जुन अमन हुन्छ नि, तपाईँ अगाउनु हुन्छ त्यस्तो खालको फिलिङ आउँछ। अनि त्यस्तो खालको केसेसहरूमा चाहिँ पर्टिकुलरली पोस्ट प्रान्डियल हाइपरग्लाइसेमियावाला जुन केसेस हुन्छ त्यसमा चाहिँ यो बेनिफिसियल देखिएको छ। इक्जाम्पल चाहिँ एमालिन एनालगको प्रेमलिन्टाइड भनेर सम्झिनु होला। अर्को इन्टेस्टाइनसँग जोडिएको छ। खाना जसरी हामी खान्छौँ अनि फुड स्टमकमा जाने बित्तिकै सर्टेन पेप्टाइड्सहरू बन्छन् पेटमा हैन। त्यो पेप्टाइड्सहरूले अब पर्टिकुलरली यो एमाइलिन एनालग जुन भनेको छ नि, यो एमाइलिन पेन्क्रियाजमा बन्ने भयो, तर इन्टेस्टाइनमा पनि सर्टेन यस्तो पोलिपेप्टाइड्सहरू बन्छन् हैन, जसले चाहिँ पर्टिकुलरली यो ग्लुकोजको मेटाबोलिजममा, ग्लुकोजको युटिलाइजेसनमा चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यसको इक्जाम्पलमा चाहिँ पर्टिकुलरली GLP-1 एगनिस्टहरू र GIPs भन्छ है, ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक पोलिपेप्टाइड्सहरू GIP र GLP-1 हैन। त्यो GLP-1 र GIP ले के गरेर हुन्छ भने पर्टिकुलर यस्तै ग्यास्ट्रिक एम्प्टिङलाई के गरिदिने, डिले गरिदिने हैन। सेटाइटी जस्तो जुन तपाईँको खाना खाएपछि जुन अमन हुन्छ, अगाएको जस्तो महसुस हुन्छ, त्यसलाई प्रमोट गर्ने, जसले गर्दा पेसेन्टले कम खाने भयो। अनि त्यसरी जुन इन्सुलिन तपाईँको बडीमा जुन बनिरहेछ त्यसलाई पनि अलिकति प्रमोट गर्छ। कसले? पर्टिकुलरली यो GLP-1, किनभने चाहिँ इन्क्रिटिन्स भनिन्छ क्या पर्टिकुलरली यिनीहरूलाई। इन्टेस्टाइनबाट निस्किन्छ, तपाईँको फुड पर्टिकुलरली स्टमकमा डिटेक्ट हुने भयो, तपाईँले खानुभयो, तपाईँको पेटतिर र इन्टेस्टाइनतिर चाहिँ फुड गयो, त्यहाँ चाहिँ फुड जाने बित्तिकै यो पर्टिकुलर इन्क्रिटिन्सहरू निस्किन्छन्। त्यो इन्क्रिटिन्सको इक्जाम्पल मैले भनिहालेँ, एउटा GLP-1 अनि अर्को GIP। त नाम सम्झिनु होला, कहिलेकाहीँ GLP एगनिस्टहरू या GLP-1 एनालग्सहरूको नाम चाहिँ पर्टिकुलरली इक्जाम्सहरूमा सोधिरहेको हुन्छ, किनभने जेनरली हामी जुन एन्टी डायबिटिक्स ड्रग डिस्कस गर्छौँ त्यसमा यसको डिस्कसन चाहिँ त्यति डिपमा जाँदैन। GLP-1 एगनिस्ट भइहाल्यो, ग्लुकागोन लाइक पेप्टाइड 1, र अर्को GIP ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक पोलिपेप्टाइड्सहरू, नाम सम्झिनु होला। गर्ने काम यसको त्यही हो। तर यसको चाहिँ पर्टिकुलरली जुन यो स्टमकको जुन भनौँ न ग्यास्ट्रिक एम्प्टिङलाई डिले गराउने काम र सेटाइटीवाला फिलिङ दिने, तपाईँलाई फुलनेसवाला फिलिङ दिने, त्यो एकदम सर्ट एक्टिङ रहन्छ र त्यति खासमै प्रोमिनेन्ट देखिँदैन, किनभने चाहिँ नेचुरली बनिरहेका जुन इन्क्रिटिन्सहरू हुन्छ नि, यो दुईटालाई मैले इन्क्रिटिन्स भनेर पनि लेखिदिन्छु नि, सम्झिनु होला। इन्क्रिटिन कहीँ भन्यो भने यही हो भनेर बुझ्नुपर्छ। त जेनरली जुन बडीमा इन्क्रिटिन्स बनिरहेको हुन्छ त्यसको त्यो एक्सनलाई चाहिँ त्यति खासै प्रोमिनेन्ट भनिँदैन, किनभने त्यसलाई चाहिँ डिएक्टिभेट गर्ने या त्यसलाई ब्लक गर्ने एउटा एन्जाइम हुन्छ बडीमा, जसलाई चाहिँ हामी के भन्छौँ DPP-4 भनेर भनिन्छ है। यो डाइपेप्टिडाइल हैन,
पेप्टिडेज डाइपेप्टिडाइल पेप्टिडेज 4 भन्ने एउटा एन्जाइम हुन्छ जसले गएर चाहिँ पर्टिकुलरली इन्क्रिटिन्स जो नेचुरली बनिरहेको हुन्छ त्यसलाई इनिबिट गर्छ। त बडीमा अब के हो त्यही त हो नि, एउटा पर्टिकुलर एन्जाइम बन्छ त्यसको इनिबिटर छ र त्यो एन्जाइमको पनि पर्टिकुलर इनिबिटर हुन्छ नि, त्यसरी चेक एन्ड ब्यालेन्स चलिरहेको हुन्छ। सपोज बडी हाइपरग्लाइसेमिक स्टेटमा गइरहेछ भने इन्क्रिटिन्स निस्किने, इन्सुलिनको सिक्रिसनहरू बढाउने हैन, त्यसपछि बडीमा तपाईले फुलनेसको फिलिङ गराउने, ग्यास्ट्रिक एम्प्टिङलाई डिले गरिदिने, त्यसरी चाहिँ हाइपरग्लाइसेमिक स्टेटबाट चाहिँ बिस्तारै त्यसलाई नर्मल स्टेटमा ल्याउने काम हुन्छ। त्यस्तै बडी अगर हाइपोग्लाइसेमिक स्टेटमा गइरहेछ भने ग्लुकागोन रिलिज हुने, त्यस्तै यो GLP-1 र GIP लाई इनिबिट गर्नलाई चाहिँ फेरि DPP-4 निकाल्ने, त्यो काम चाहिँ चेक एन्ड ब्यालेन्स चलिरहेछ। त पर्टिकुलरली नेचुरली जुन GLP-1 र GIP बन्छन् त्यसको लागि त्यसलाई ब्लक गर्नलाई, त्यसलाई स्टप गर्नलाई चाहिँ डिएक्टिभेट गर्नलाई हामीसँग DPP-4 भन्ने डाइपेप्टिडाइल पेप्टिडेज 4 भन्ने एउटा एन्जाइम हुन्छ। अब त्यो पर्टिकुलर एन्जाइमले चाहिँ काम गरिरहेछ, तपाईको बडी हाइपरग्लाइसेमिक स्टेटमा छ भन्दा तपाईको इन्सुलिन रिलिज हुने भएन, ग्यास्ट्रिक एम्प्टिङ र पर्टिकुलर जुन इन्क्रिटिन्सले काम गरिरहेको थियो त्यो गर्ने भएन। त्यही भएर चाहिँ हामीसँग अरू सेमी सिन्थेटिक डेरिभेटिभ्सहरू छन्, यो पर्टिकुलरली भनौँ न जसले चाहिँ यस्तै काम गर्छ, त्यसलाई हामी एनालग्स भनेर भन्छौँ, इन्क्रिटिन एनालग्स या GLP-1 एगनिस्टहरू। GLP-1 जस्तै एगनिस्टहरू जसलाई चाहिँ हामीले दिएर हैन, जस्तै एक्जर्टिनाइड र लिराग्लुटाइड भन्ने दुईटा हुन्छ। यसको एउटा पर्टिकुलर के छ कि DPP-4 जस्तो जुन एन्जाइमहरूले काम गरिरहेको थियो नि त्यसप्रति अलिकति रेसिस्टेन्ट हुन्छ यो। त्यही भएर बडीमा चाहिँ जसरी नेचुरल GLP-1 र GIPहरू जुन डिग्रेड भएर या इनएक्टिभेट भएर गइरहेको थियो यो त्यतिले रेडिली चाहिँ त्यसरी डिएक्टिभेट भइहाल्दैन, रेसिस्टेन्ट हुन्छन्। त्यस्तै यो सँगै अर्को जोडे, अब सपोज मलाई इन्क्रिटिन्सको काम लिनु छ, इन्सुलिनको सिक्रिसन गराइरहेको थियो यसले र ग्यास्ट्रिक एम्प्टिङ गराइरहेको थियो, यो पर्टिकुलर जुन दुईटाको मलाई काम लिनु छ भने हुन सक्छ मसँग एउटा यस्तो ड्रग जसले चाहिँ गएर पर्टिकुलर DPP-4 लाई इनिबिट गरिदियोस्, जसले गर्दा चाहिँ इन्क्रिएटिन चाहिँ इनएक्टिभ हुन पाउँदैन। त DPP-4 का जुन हामीसँग पर्टिकुलर इनिबिटर्सहरू छन् त्यसको पनि कुरा गरौँ। त DPP-4 का जुन इनिबिटरहरू छन् हैन, कहाँ गए, यहाँ छन्, सरी, DPP-4 का इनिबिटर्सहरूलाई चाहिँ हामी सिटाग्लिप्टिन, विल्डालाग्लिप्टिन, स्याक्जाग्लिप्टिन, एलोग्लिप्टिन र लिनाग्लिप्टिन भन्ने छन्। यसले के गर्छ भने DPP-4 इनिबिटरहरूले यो जुन पर्टिकुलर इन्क्रिटिन्स GLP-1 र GIP लाई जसले इनिबिट गरिरहेको थियो DPP-4 भन्ने एन्जाइम, त्यो एन्जाइमलाई चाहिँ के गरिदिन्छ, यसले इनिबिट गरिदिन्छ। यसले कसलाई इनिबिट गरिदिन्छ, यो DPP-4 लाई। अब यो इनिबिट हुने बित्तिकै एक्जर्टिनाइड र एक्जिलेट्राइड युज गर्न पनि हामी सक्छौँ, या पर्टिकुलर नेचुरली जुन बडीमा GLP-1 र GIPs बनिरहेछन् त्यसलाई चाहिँ यसले इनिबिट गर्ने बित्तिकै के हुने भयो त, यसले जुन आफ्नो इन्क्रिटिनले काम गरिरहेको थियो इन्सुलिनको सिक्रिसन बढाएर सेटाइटी सेन्टर या सेटाइटी जुन भन्छ नि पेटमा फुलनेस, तपाईँले जुन खाएर अमन भएको, तपाईँले जुन पेट खाएर जुन एकदम हुन्छ नि मेरो पेट भरिसकेको छ वाला फिलिङ आयो भने तपाईँ एक्स्ट्रा अब तपाईँको जुन फिडिङ छ त्यो डिक्रिज हुन्छ। त यसको चाहिँ एउटा के हुन्छ, वेट लस, यसको एउटा पोटेन्सियल साइड इफेक्टमा चाहिँ एउटा वेट लस पर्छ, किनभने तपाईँ खाना धेरै खानुहुन्न हैन। अर्को चाहिँ के हुन सक्छ, नोजिया या भोमिटिङ हैन, डायरिया जस्तो सिम्पटम्सहरू, त्यस्तो खालको साइड इफेक्ट चाहिँ यसको हुन्छ। अब त्यो कुरा गर्ने बित्तिकै हामी यो DPP-4 लाई पनि अलिकति सक्छौँ है। यो DPP-4 को हामीले एक्सन हेरिहाल्यौँ कहाँ छ, किनभने नेचुरली इन्सुलिनको प्रोडक्सन गराइरहेको थियो इन्क्रिटिन्सले, यसले इन्क्रिटिन्सको के बनाउँछ त बडीमा एमाउन्ट बढाउँछ, त्यो पर्टिकुलर इन्क्रिटिन्सलाई इनिबिट गर्ने एउटा एन्जाइमलाई ब्लक गरेर यसले पर्टिकुलर के बढायो त इन्क्रिटिन्सको एमाउन्ट बढायो। त्यस्तै इन्सुलिनको सिक्रिसन पनि बढ्ने भयो, किनभने इन्क्रिटिन्स बनिरहेछ भने इन्सुलिनको सिक्रिसन पनि त्यसले गराउँछ। त्यस्तै अब पर्टिकुलरली रिनल फेलियर वाला पेसेन्टहरुमा एकदम कसियसली युज गर्नुपर्छ यसलाई, तर एउटा पर्टिकुलर एजेन्ट छ यिनीहरू मध्ये जसलाई चाहिँ हामी रिनल फेलियरमा युज गर्न सक्छौं, पर्टिकुलर त्यो चाहिँ लिनाग्लिप्टिन हो। त्यो सम्झिनु होला, एक्जाम पर्सपेक्टिभले इम्पोर्टेन्ट हैन। लिनाग्लिप्टिन चाहिँ अमङ द DPP-4 इनिबिटर्स रिनल फेलियरमा युज गर्न सक्ने सेफली लिनाग्लिप्टिन छ। अब यति कुराहरू भइसकेपछि हामी एकचोटि फेरि बिचतिर आउँछौं र त्यसलाई डिस्कस गर्छौं। पर्टिकुलरली हामीले अहिले डिस्कस गरेको एजेन्ट्सहरू जुन थिए त्यो प्यारेन्टरली इन्जेक्सनको फर्ममा अवेलेबल हुन्छन्, यो दुईटै हैन, प्रामलिन्टाइड पनि र तपाईको GLP-1 जुन एनालग्स या GLP-1 एगनिस्टहरू जुन थिए त्यो पर्टिकुलरली इन्जेक्टेबल्सको फर्ममा उपलब्ध हुन्छ। अब अलिकति ओरल वाला जुन एन्टी डायबिटिक ड्रग्सहरू छन् जसले हाइपरग्लाइसेमिक स्टेटलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ, त्यसलाई चाहिँ मेजरली तीन भागमा बाँडिएको छ। एउटा जसले चाहिँ इन्सुलिनको सिक्रिसनलाई इन्हान्स गर्छ या इन्सुलिनको सिक्रिसनलाई बढाउँछ, सेक्राटोगोग्सहरू सिक्रिसन कसको, इन्सुलिनको। अर्को जुन तपाईको जुन इन्सुलिनका रिसेप्टर्सहरू जुन छ नि, जुन चाहिँ जेनरली टाइप 2 डायबिटिज मेलाइटसमा जुन रेसिस्टेन्ट भइसकेका हुन्छन् त्यसको चाहिँ रेसिस्टिभिटीलाई या रेसिस्टेन्सलाई घटाएर इन्सुलिन रिसेप्टर्सको सेन्सिटिभिटीलाई बढाइरा हुन्छन्। त त्यस्तो पर्टिकुलर एजेन्ट्सहरूको कुरा गर्छौं।
र थर्ड नम्बरमा चाहिँ सर्टेन मिसेलेनियस ड्रग्सहरू छन् जसले चाहिँ अरू सर्टेन एक्सन्सहरू देखाएर पर्टिकुलरली टाइप 2 डायबिटिज मेलाइटसमा हेल्प गरेर हुन्छ। तीनटा हामीले ओरलमा हेर्नेछौँ। एउटा जसले इन्सुलिनको सिक्रेसन बढाउँछ सेक्रेटोगोक्स, अर्को जसले इन्सुलिनको जुन रिसेप्टरको जुन सेन्सिटिभिटी छ त्यसलाई बढाउँछ, र थर्ड नम्बरमा मिसेलेनियस ड्रग्स हेर्छौँ त्यसमा अरू हैन एकार्बोजहरू छ र ब्रोमोक्रिप्टिनहरू छ, सोडियम ग्लुकोजको ट्रान्सपोर्ट टु इन्हिबिटरहरू छ, त्यसको कुरा चाहिँ हामी गर्नेछौँ। त स्टार्ट गरौँ इन्सुलिनको सिक्रेसन बढाउने ड्रग्समा। अब इन्सुलिनको सिक्रेसन बढाउने ड्रग्सहरू डिस्कस गर्नुभन्दा अगाडि इन्सुलिन कसरी सिक्रेट हुन्छ र अलिकति जुन इन्सुलिनको रेगुलेसन छ त्यसको अलिकति बेसिक्स हेरौँ के हुँदो रहेछ। जब ब्लड भेसल्समा या ब्लडमा चाहिँ प्लाज्मामा ग्लुकोजको लेभल हाई डिटेक्ट हुन्छ त्यति बेला चाहिँ यो बीटा सेल्सहरू चाहिँ के हुन्छन् भने यहाँ ग्लुकोजको ट्रान्सपोर्टर हुन्छ हैन, GLUT2 ट्रान्सपोर्टर हुन्छ, यसको थ्रु चाहिँ ग्लुकोज भित्र आउँछ। ग्लुकोज भित्र आउँछ, यहाँ पर्टिकुलर माइटोकन्ड्रियामा चाहिँ जान्छ ग्लुकोज, अनि ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट बन्छ, अनि त्यहाँबाट चाहिँ क्रेब्स साइकल भएर एटीपी जेनेरेट हुन्छ। के हुन्छ? क्रेब्स साइकल हुन्छ। यो सम्झिनु होला बीटा सेल भित्र, अनि एटीपी जेनेरेट हुन्छ। अब यो एटीपी ले गएर यहाँ पर्टिकुलरली काम गर्छ। अब यो के हो? यसलाई चाहिँ एटीपी सेन्सिटिभ पोटासियम च्यानल भनेर भनिन्छ। अब यो एटीपी सेन्सिटिभ पोटासियम च्यानलमा एटीपी यहाँ बाइन्ड हुने बित्तिकै यहाँ जुन पोटासियमको इफ्लक्स भइरहेको थियो, पोटासियम बाहिर गइरहेको थियो, त्यो पोटासियमको बाहिर जान के हुन्छ? स्टप हुन्छ, इन्हिबिट हुन्छ, अनि पोटासियम बिल्डअप भित्र बढ्छ। के हुन्छ? पोटासियमको इफ्लक्स जुन भइरहेको थियो त्यो के हुन्छ? इन्हिबिट हुन्छ, जसले गर्दा पोटासियम भित्र बिल्डअप हुन्छ, अनि त्यसले गर्दा के हुन्छ त यहाँ डिपोलराइजेसन हुन्छ। यो सम्झिनु होला है, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यहाँसम्म के भयो? एकचोटि फेरि रिपिट गरौँ। यो GLUT2 जुन ट्रान्सपोर्टर थियो यसको थ्रु ग्लुकोज भित्र आयो, यो भित्र आयो ग्लुकोज गयो माइटोकन्ड्रियामा, माइटोकन्ड्रियामा क्रेब साइकल चल्यो, क्रेब साइकल भएपछि एटीपी जेनेरेट भयो, एटीपी जेनेरेट भएपछि एटीपीले गएर यहाँ बाइन्ड गर्छ। यो पोटासियम पर्टिकुलरली जुन यो पोटासियमको जुन च्यानल छ जसलाई एटीपी सेन्सिटिभ पोटासियम च्यानल भन्छ, त्यसले इफ्लक्स जुन गराइरहेको थियो पोटासियमको त्यो चाहिँ के भयो त? रोकियो। अब रोकिने बित्तिकै डिपोलराइजेसन हुन्छ किनभने पोटासियम बिल्डअप भइसक्यो। त्यसले गर्दा अर्को के हुन्छ? यो क्याल्सियमको जुन च्यानल छ सीए च्यानल, यसको थ्रु अब क्याल्सियम भित्र आउन थाल्यो। के आयो त भित्र? भित्र क्याल्सियम आयो। अब यो क्याल्सियमले गएर यो जुन इन्सुलिनका वेसाइकल्सहरू छन् त्यहाँ गएर बाइन्ड गर्छ, यहाँ फ्युजन गराउँछ र के हुन्छ? रिलिज, इन्सुलिन रिलिज हुन्छ। त ओभरअल जुन हामीले कुरा गर्यौं यसमा इन्सुलिन कसरी रिलिज हुन्छ हैन, ग्लुकोज चाहिँ डिटेक्ट हुने बित्तिकै हाई अमाउन्टमा हैन, ग्लुकोज यहाँ डिटेक्ट हुने बित्तिकै ग्लुकोज चाहिँ भित्र छिर्छ, यसले गर्दा चाहिँ क्राइब साइकल भएर एटीपी जेनेरेट हुन्छ, एटीपी गएर चाहिँ बाइन्ड गर्छ एटीपी सेन्सिटिभ पोटासियम च्यानल्समा। पोटासियम च्यानल्सले जुन इफ्लक्स गरिरहेको थियो, बाहिर निकालिरहेको थियो पोटासियमलाई, त्यो बाहिर जान पाउँदैन, जसले गर्दा पोटासियमको बिल्डअप हुन्छ, अनि डिपोलराइजेसन हुन्छ, मेम्ब्रेन डिपोलराइजेसन। त्यो डिपोलराइजेसनले गर्दा चाहिँ अब क्याल्सियम भित्र आउन थाल्यो, क्याल्सियमको इन्फ्लक्स भयो, क्याल्सियम भित्र आउन थालिसकेपछि यो पर्टिकुलर वेसाइकल्सहरू चाहिँ यहाँबाट रिलिज हुन्छ, इन्सुलिनको वेसाइकल्सबाट इन्सुलिन रिलिज भयो। अब पर्टिकुलर यस्तो केसेसहरुमा जहाँ चाहिँ भनौं न ग्लुकोजको ट्रान्सपोर्टर जुन छ त्यसको थ्रु ग्लुकोज भित्रै आउन पाएको छैन अनि एटीपी जेनेरेटै हुन पाएको छैन, त्यस्तो केसेसमा त यो पर्टिकुलर जुन डिपोलराइजेसन, यो जुन पोटासियमको इफ्लक्सले गर्दा जुन डिपोलराइजेसन भइरहेको थियो त्यो हुन पाएन। त्यस्तो केसमा चाहिँ हामी जुन पर्टिकुलर पोटासियम च्यानलको ब्लकर्सहरू छन् सल्फोनिल युरियाज, त्यसलाई हामी युज गर्छौं। अब सल्फोनिल युरियाजको वान अफ द मेजर काम चाहिँ अब विभिन्न अरू सानो कामहरू छन्, त्यसमध्ये वान अफ द मेजर कारण जुन जसले गर्दा चाहिँ हाइपरग्लाइसेमिक स्टेटलाई कन्ट्रोल गरिन्छ, त्यसमा चाहिँ एउटा मेजर के भयो त काम, उसको इन्सुलिनको रिलिज भयो। इन्सुलिनको रिलिजले अब कसरी गराउँछ त्यो पनि जोडौं। अब यो सल्फोनिल युरियाज जसको इक्जाम्पल के हुन्छन्, टलब्युटामाइड हुन्छन् अनि ग्लिबेनक्लेमाइड हुन्छन्, सर्टेन चाहिँ फर्स्ट जेनेरेसन छन्, त्यसपछि आएका ग्लिपाजाइड अनि ग्लिपिजाइड, ग्लिक्लाजाइड हैन, ग्लाइब्युराइड, ग्लिमेपिराइड। त पर्टिकुलरली टलब्युटामाइडहरू युज हुँदैन सर्टेन साइड इफेक्ट्सले गर्दा, तर ग्लिक्लाजाइड, ग्लिमेपिराइड, ग्लाइब्युराइडहरू चाहिँ अहिले पनि मार्केटमा छन्, त्यसलाई चाहिँ अहिले पनि युज गरिन्छ। अब यो पर्टिकुलर ड्रग्सहरूले चाहिँ काम कसरी गर्छ भने यही पोटासियम जुन पर्टिकुलर च्यानल छ त्यो च्यानलको एउटा बाइन्डिङ साइटमा गएर यहाँ चाहिँ पोटासियम बाइन्डिङ साइटमा गएर यसले यो पर्टिकुलर च्यानललाई के गरिदिन्छ त इन्हिबिट गरिदिन्छ, जसले गर्दा जुन इफ्लक्स भइरहेको थियो पोटासियमको त्यो हुन पाएन, पोटासियमको इफ्लक्स हुन पाएन अनि त्यसले पर्टिकुलर जुन त्यहाँ भित्र सेल भित्र डिपोलराइजेसन गरायो अनि डिपोलराइजेसन भएपछि फेरि यही क्याल्सियमको इन्फ्लक्स हुन्छ अनि त्यसले गर्दा वेसाइकल्सहरुबाट चाहिँ यहाँ पर्टिकुलर फ्युजन जुन भइरहेको छ मेम्ब्रेनसँग फ्युज हुन्छ अनि के इन्सुलिन रिलिज गराउँछ। इन्सुलिन रिलिज गराउने एउटा यो काम भइहाल्यो।
अब यो पर्टिकुलर काम जुन भइरहेको थियो त्यस बाहेक के गर्छ, एउटा त बीटा सेल जुन हुन्छ नि, यो बीटा सेल त्यसमा ग्लुकोजको सेन्सिटिभिटी बढाउँछ, ग्लुकोज प्रतिको सेन्सिटिभिटी पनि बढाउँछ यसले। अनि त्यसले गर्दा के हुने भयो त, त्यसपछि फेरि यो ग्लुकोजको अलिअलि भित्र छिर्ने काम र इन्सुलिन रिलिज गर्ने काम पनि त्यहाँबाट फेरि हुन थाल्यो। त पर्टिकुलरली यसलाई ब्लक गरेर पनि गर्यो र इन्सुलिन पर्टिकुलरली जुन बीटा सेलको जुन ग्लुकोज प्रतिको सेन्सिटिभिटी छ त्यसलाई पनि बढायो। अर्को हेपाटिक ग्लुकोज जुन प्रोडक्सन छ नि, हेपाटोसाइट्समा या लिभरमा पर्टिकुलरली जुन ग्लुकोजको प्रोडक्सन भइरहेको हुन्छ थ्रु अब के हुन्छ कि त हुनसक्छ ग्लाइकोजेनोलाइसिस, ग्लाइकोजेनको ब्रेकडाउनले गराएर हुनसक्छ, या कुनै नन कार्बोहाइड्रेट मोइटीबाट चाहिँ ग्लुकोज या पर्टिकुलर कार्बोहाइड्रेट बनिरहेछ भने त्यसलाई हामी ग्लुकोनियोजेनेसिस भनिन्छ। त्यो प्रोसेसलाई पनि यसले इनिबिट गरेर पर्टिकुलरली जुन हेपाटिक ग्लुकोज प्रोडक्सन छ त्यसलाई रिड्युस गरेर ब्लड सुगर लेभल रिड्युस गर्न सक्छ। अब एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, योसँग जोडौँ है। जेनरली चाहिँ हामी के हेर्छौँ भने अब नेपाल इन्डियामा चाहिँ जेनरली जुन प्र्याक्टिस छ, क्लिनिकल प्र्याक्टिस हाम्रो साथीहरूको, उनीहरूमा के हेर्छ भने फर्स्ट लाइन एजेन्टकै रूपमा चाहिँ मेटफर्मिनसँग ग्लिमेपिराइड चलाउँछन् होइन। तर खासमा चाहिँ अलिकति युरोपियन गाइडलाइन्सहरूमा या अलिकति स्ट्यान्डर्ड गाइडलाइन्स, अलि अपडेटेड गाइडलाइन्सहरूमा चाहिँ यसलाई सेकेन्ड लाइन थर्ड लाइनसम्म पनि राखेको छैन। एकदम एन्डमा चाहिँ अब कस्तो सिचुएसनमा भने जब टाइप 2 डायबिटिक्सहरू, जेनरली यो मेटाबोलिक सिन्ड्रोमले गर्दा हुने हो टाइप 2 डायबिटिज, जसमा चाहिँ अब भनौँ न एचडिएल लेभल रिड्युस भइहाल्छ होइन, हामीले रिकल गर्दैछौँ फेरि। त्यसपछि ट्राइग्लिसराइड लेभल्स बढिहाल्छन्, वेस्ट सर्कम्फरेन्स बढिहाल्छ, पेसेन्ट ओबिज हुन्छ, त्यसको जुन रिसेप्टरको जुन सेन्सिटिभिटी छ इन्सुलिनको त्यो रिड्युस भइहाल्छ। त्यस्तो केसेसहरूमा चाहिँ लेटर स्टेजेसमा हामीले के भनेको थियौँ, एकदम हाई अमाउन्टमा इन्सुलिन निस्किरहेछ, जसले गर्दा चाहिँ इन्सुलिनले गर्दा चाहिँ धेरै अमाउन्टमा निस्किरहेछ भने एमाइलोइड प्रोटिन्सहरू बन्न थाल्छन्। त्यो एमाइलोइड प्रोटिन्सले गएर फेरि पर्टिकुलर बीटा सेलसँग बाइन्ड गर्छ, अनि बीटा सेलसँग बाइन्ड गरेर सेल डेथ गराइरहेको हुन्छ, अनि इन्सुलिनको प्रोडक्सन अल्टिमेटली रिड्युस भएको हुन्छ लेटर स्टेजेसमा, क्रोनिक स्टेजेसमा। त्यस्तो बेलामा चाहिँ टाइप 2 डायबिटिक्स पनि टाइप 1 डायबिटिक्स जस्तो सिम्टम्सहरू, इन्सुलिनको प्रोडक्सनै ओभरअल कम भएको देखिन्छ भने त्यस्तो केसेसको लेटर स्टेजेसमा, क्रोनिक स्टेजेसमा चाहिँ सल्फोनिलुरियाजलाई चाहिँ युज गर्ने भनिएको छ होइन, एकदम थर्ड लाइन एजेन्टको रूपमा। तर हाम्रो प्र्याक्टिसमा नेपालमा जेनरली के देख्छौँ भने सुरुमै चलाउने ड्रग भनेको मेटफर्मिनसँग भनेको ग्लिमेपेराइड हुन्छ। त एउटा कुरा त्यो चेक गर्नु होला। अर्को योसँग एकदम ध्यान दिनुपर्ने कुरा एउटा के हुन्छ भने पेसेन्ट चाहिँ अब जेनरली जस्तै नेपाल र इन्डियामा के ट्रेन्ड छ भने हाम्रो कि पेसेन्टहरू चाहिँ फास्टिङ पनि गरेर हुन्छन् होइन, लेडिजहरूमा जेनरली फास्टिङको ट्रेन्ड छ, या खाना चाहिँ स्किप गरेर हुन्छन्, मिल स्किप गरेर हुन्छन्। मिल स्किप गर्दाखेरि पर्टिकुलरली अगर तपाईँ पेसेन्ट हुनुहुन्छ भने पर्टिकुलरली मिल स्किप गर्दाखेरि जुन सल्फोनिलुरिया तपाईँले ग्लिमेपिराइड, ग्लिक्लाजाइडहरू चलाएको छ भने तपाईँले त्यति बेला चाहिँ ग्लिमेपिराइड युज गर्नु हुँदैन, या सल्फोनिलुरियाज क्लासको पर्टिकुलर ड्रग्सहरू चाहिँ तपाईँले खानु हुँदैन। मिल स्किप गर्नु भएको छैन यो ड्रग पनि त्यति बेला स्किप गर्नुपर्छ। यो पर्टिकुलर कुरा तपाईँ आफ्नो फिजिसियनसँग या तपाईँको पर्टिकुलर एन्डोक्रिनोलोजिस्ट जो छ त्योसँग डिस्कस गर्नुहोस् कि मैले चाहिँ यो दिन चाहिँ फास्टिङ बस्ने गर्छु, यो वाला पर्टिकुलर मिल स्किप गर्ने गर्छु, यो पर्टिकुलर ड्रगलाई म कसरी युज गरौँ भनेर। र तपाईँ अगर फिजिसियन हुनुहुन्छ या एन्डोक्रिनोलोजिस्ट हुनुहुन्छ भने एउटा कुरा सानो अपडेट है, तपाईँको पेसेन्ट्सहरूको लागि तपाईँ चाहिँ एउटा पर्टिकुलर टेस्ट गराएर अनि बल्ल यो टेस्ट यो चलाउन चाहिँ अलिकति सजिलो, एउटा गाइडलाइन अनुसार एउटा सी पेप्टाइडको टेस्ट गराउनु होला। सी पेप्टाइडको टेस्ट गराउँदाखेरि टेस्ट गराउँदाखेरि के थाहा हुन्छ भने सी पेप्टाइड कम्स विथ इन्सुलिन। त तपाईँको बडीमा अगर इन्सुलिन अलरेडी प्रड्युस भइरहेछ, पेसेन्टमा इन्सुलिनको प्रोडक्सन छँदैछ भने तपाईँले सल्फोनिलुरिया किन चलाउनु पर्यो? किनभने सी पेप्टाइड कम्स अलङ विथ द इन्सुलिन प्रोडक्सन भइरहेछ भने तपाईँको बडीमा सी पेप्टाइड डिटेक्ट हुन्छ। त सी पेप्टाइड कुनै पेसेन्टमा डिटेक्ट भइरहेछ भने त्यसको इन्सुलिन प्रोडक्सन त भइरहेछ भनेर बुझ्नु पर्यो। त पर्टिकुलरली इन्सुलिन प्रोडक्सन छँदैछ, सी पेप्टाइड डिटेक्ट भइरहेछ भने हामी सल्फोनिलुरियालाई चाहिँ एभोइड गर्छौँ है, हामी प्रेस्क्राइब गर्न चाहिँ एभोइड गर्छौँ। सी पेप्टाइड छ भने पर्टिकुलरली सल्फोनिलुरियाज युज नगर्नु होला, बिकज इन्सुलिन प्रोडक्सन इज अलरेडी देयर। यु क्यान युज अदर ड्रग्स, अरू ड्रग्सहरू जुन छन् सेकेन्ड लाइन एजेन्टको रूपमा SGLT होइन इनिबिटर्सहरू, या तपाईँले DPP4 या अर्को अल्फा ग्लुकोसाइडेज इनिबिटरहरू युज गरेर चाहिँ तपाईँले पेसेन्टलाई चाहिँ हाइपरग्लाइसेमिक स्टेट कन्ट्रोल गर्न सक्नुहुन्छ। त सी पेप्टाइडको टेस्ट गराएर बल्ल सल्फोनिलुरियाज चाहिँ हामी एडमिनिस्टर गर्छौँ। एउटा कुरा त्यो भइहाल्यो। अर्को फास्टिङ छ भने चाहिँ तपाईँ आफ्नो पर्टिकुलरली जुन आफ्नो फिजिसियन एन्डोक्रिनोलोजिस्ट छ त्योसँग कन्सल्ट गरेर यो फास्टिङको बेला चाहिँ कसरी खाने र त्यसरी कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ बुझ्नु होला। यसको चाहिँ एउटा साइड इफेक्ट चाहिँ के हुनसक्छ भने तपाईँ हाइपोग्लाइसेमिक स्टेटमा जान सक्नुहुन्छ। बडी अलरेडी अब अलिअलि बडीमा जुन ग्लुकोज छ त्यो पनि डिप्लिट भएर तपाईँको जुन ग्लुकोज लेभल चाहिँ एकदम लोवर स्टेटमा जान सक्छ र तपाईँलाई चाहिँ हाइपोग्लाइसेमिक स्टेट इज भेरी डेन्जरस। त्यस्तो सिचुएसनमा तपाईँलाई एकदम गाह्रो हुनसक्छ। अनि यसले चाहिँ वेट गेन पनि गराउँछ। एउटा पोटेन्सियल जुन साइड इफेक्ट हो यसको त्यो वेट गेन हो। यो कुरा भयो सल्फोनिलुरियाजको। जेनरली यसको जुन बडीमा एब्जर्प्सन हुन्छ 1 to 2 आवर्समा हुन्छ
र ड्युरेसन अन एक्सन 4 to 6 आवर्स तपाईले यसमा देख्न सक्नुहुन्छ भने अर्को जुन ड्रग छ जसले चाहिँ यसरी नै काम गर्छ त्यो भएको तपाईको मेग्लिटिनाइड्सहरु जसलाई फिनाइल एलानिन एनालॉग्स भनेर भनिन्छ। त यो फिनाइल एलानिन जुन एनालॉग्सहरु छन् तिनीहरुले पनि काम यही गर्छन् कहाँ यही जुन एटीपी सेन्सिटिभ जुन पोटासियम च्यानल छ त्यही काम गर्छ तर एउटा अर्को बाइन्डिङ साइटमा बाइन्ड गरेर। यसले सल्फोन्युरियाले यहाँ बाइन्ड गर्दै थियो भने यसले चाहिँ अर एनदर बाइन्डिङ साइटमा बाइन्ड गर्छ कसले यो मेग्लिटिनाइड्सहरुले अर्को बाइन्डिङ साइटमा बाइन्ड गर्छ र यसले सेम पोटासियम च्यानललाई ब्लक गर्छ। क्याल्सियम यो जुन पोटासियमको इफ्लक्स जुन भइरा थियो त्यसलाई चाहिँ इन्हिबिट गर्छ र पोटासियमको इफ्लक्स इन्हिबिट हुने बित्तिकै पोटासियम बिल्डअप हुने भयो त्यसले गर्दा डिपोलराइजेसन हुने भयो डिपोलराइजेसनले गर्दा जुन क्याल्सियम च्यानल्स छन् त्यहाँको थ्रु क्याल्सियम इन्फ्लक्स हुने भयो र क्याल्सियमले गएर फेरि जुन यो पर्टिकुलर वेसाइकल्सहरु छन् इन्सुलिनका त्यहाँ फ्युजन गराएर हैन इन्सुलिनको रिलिज वा इन्सुलिनको सिक्रिसन गराउने भयो। तर यो मेग्लिटिनाइडसँग सम्झिनु पर्ने के कि यसको जुन अनसेट छ र ड्युरेसन अफ एक्सन छ दुईटै र्यापिड अनसेट हुन्छ र ड्युरेसन अफ एक्सन के हुन्छ सर्ट हुन्छ। पर्टिकुलरली यो दुईटै ड्रग अगर पर्टिकुलरली कसैलाई चलाइरहेछ आइदर सल्फोन्युरिया या मेग्लिटिनाइड चलाइरहेछ भने खाना भन्दा 30 मिनट्स अगाडि खाने बडीमा इन्सुलिन रिलिज सुरु हुन्छ अनि फुड हामीले लिन्छौं अनि त्यसले गएर चाहिँ इन्सुलिनले गएर ग्लुकोजको के गराउँछ अपटेक गराउँछ अनि यो पर्टिकुलर कामहरु चाहिँ हुन्छन्। पर्टिकुलरली फोकस गर्नुपर्ने के त सर्ट एकदम र्यापिड अनसेट र ड्युरेसन अफ एक्सन के हुन्छ सर्ट हुन्छ 2 to 3 आवर्स हुन्छ यसको। अब पर्टिकुलरली यसमा कुरा गर्नुपर्ने एक दुईटा अझै कुरा छन् जस्तै प्राइमेरी पोस्ट प्रान्डियलबाट जुन हाइपरग्लाइसेमिया हुन्छ खाना खाने बित्तिकै जुन वात्तै बढ्दिन्छ हैन एकदम शूट जुन देखिन्छ ग्लुकोज लेभल त्यस्तो वालामा पर्टिकुलरली यसलाई युज गर्न सकिन्छ कसलाई यो मेग्लिटिनाइडलाई किनभने पोस्ट प्रान्डियल हाइपरग्लाइसेमिया जुन पेशेन्टहरुमा देखिन्छ त्यस्तो पेशेन्टमा चाहिँ खाना खाने पछि खाना खाएपछि जुन छ हाइपरग्लाइसेमिक स्टेट देखिन्छ त्यस्तोमा र पर्टिकुलर रिनल फंक्सनली इम्पेयर्ड भएको पेशेन्टहरुमा पनि हामीले चाहिँ पर्टिकुलरली मेग्लिटिनाइड र फिनाइलएलानिन जुन एनालॉग्सहरु छन् त्यसका एक्जाम्पलहरु के छन् रेपाग्लिनाइड र नेटेग्लिनाइड। त रेपाग्लिनाइड र नेटेग्लिनाइड चाहिँ त्यसमा युज गर्न सकिन्छ। यसमा पनि के हुन्छ जुन एडभर्स इफेक्ट एउटा पोटेन्शियल त्यो के हो हाइपोग्लाइसेमिया हो तर कम्पेरेटिभली सल्फोनिल जुन युरियाजहरु छन् सल्फोनिल युरियाज भन्दा कम्पेरेटिभली यसमा हाइपोग्लाइसेमिया लेस हुन्छ। दुईटै एडभर्स इफेक्टहरुको हामीले कुरा गरिहाल्यौं अनि सी पेप्टाइडको कुरा गरिहाल्यौं। दुईटै ड्रग चलाउनु भन्दा अगाडि एकचोटी सी पेप्टाइडको टेस्ट गराउने अगर सी पेप्टाइड प्रेजेन्ट छ भनेको इन्सुलिन बनिरहेछ बडीमा सफिसिएन्ट अमाउन्टमा भने चाहिँ यो दुईटा ड्रगहरु चाहिँ प्रेफरेबली युज गर्नु हुँदैन। अब यो डीपीपी इन्हिबिटरको कुरा हामीले गरिहाल्यौं त्यो पर्टिकुलर इन्क्रिटिनसँग जुन इन्टरेक्सन गरिरहेको थियो एउटा एन्जाइम जसले चाहिँ इनएक्टिभेट गरेको थियो डीपीपी4 त्यसलाई चाहिँ इन्हिबिट गर्छ अनि इन्क्रिटिन्सको अमाउन्ट बढाउँछ त्यो यसको कुरा यहाँ भइहाल्यो। यसको चाहिँ पर्टिकुलर जुन एडभर्स इफेक्टहरु हुन्छन् त्यो सेम त्यस्तै त्यो अलिक सेटाइटी वाला फिलिङ गराउने हैन अलिकति नजिया भमिटिङ जस्तो फिलिङ हुने हैन डायरियाहरु जस्तो गराउन सक्ने तर कमन वाला साइड इफेक्ट्समा चाहिँ हामी हेडेक र नेजोफेरिन्गाइटिस भनेर भन्छौं। नेजोफेरिन्गाइटिसलाई चाहिँ चेक गर्ने यस्तो पेशेन्ट जसलाई चलाइरहेछ हेडेकलाई चेक गर्ने यो चाहिँ भइहाल्यो। अब चाहिँ कुरा गरौँ यस्तो ड्रग्सहरुको जसले चाहिँ इन्सुलिन रेसिस्टेन्टलाई ओभरकम गर्न हेल्प गर्छ या सेन्सिटिभिटी जुन छ पर्टिकुलर इन्सुलिन रिसेप्टर्सको त्यसको बढाइरा हुन्छ त्यसको कुरा गरौँ। यसमा एक नम्बरमा बाइगोनाइड्सको कुरा आउँछ। बाइगोनाइडमा पढ्दाखेरि मेटफर्मिन र फेनफर्मिन भनेर दुईटा ड्रग पढिरा हुन्छौं तर जहिले पनि हामीले जनरली क्लिनिकल प्र्याक्टिसमा चाहिँ या पेशेन्टलाई चाहिँ रेकमेन्ड गर्दाखेरि मेटफर्मिन मात्रै सुन्छौं किनभने फेनफर्मिन छैन मार्केटमा त्यही भएर मेटफर्मिनको कुरा चाहिँ यसमा गरिन्छ। मेटफर्मिनको जुन मेकानिजम एक्सन छ त्यो एकदम ब्रड छ भेग छ तर पर्टिकुलरली यही काम गरेर यसले घटाइरहेछ हैन बडीमा ग्लुकोज लेभल त्यो चाहिँ भन्न सकिन्न तर यसको दुई तीनवटा चाहिँ मेकानिजम एक्सनलाई हामी डिस्कस गर्छौं। एउटा त पर्टिकुलरली यसले हेपाटिकमा जुन ग्लुकोज प्रोडक्सन भइरहेको हुन्छ थ्रु त्यो ग्लुकोनियोजेनेसिस ग्लाइकोजेनोलाइसिस त्यसलाई इन्हिबिट गर्छ र हेपाटिक ग्लुकोज प्रोडक्सनलाई घटाइदिन्छ। त हेपाटिक ग्लुकोज प्रोडक्सन घट्ने बित्तिकै तपाईको के हुने भयो त ब्लड ग्लुकोज लेभल रिड्युस हुने भयो। अर्को जुन भनिन्छ नि यो इन्टेस्टिनल जुन एब्जर्प्सन हुन्छ अब तपाईले खानुभयो कुनै फुड प्रोडक्ट अनि तपाईले खाइसकेपछि त्यसमा जुन कार्बोहाइड्रेट छ त्यो ब्रेकडाउन हुन्छ अनि कार्बोहाइड्रेट चाहिँ सिम्पल सुगरको फर्ममा इन्टेस्टाइनबाट एब्जर्ब हुन्छ यसले चाहिँ इन्टेस्टिनल जुन एब्जर्प्सन हुन्छ ग्लुकोजको त्यसलाई पनि स्लो डाउन गर्छ। एक नम्बरमा हेपाटिक ग्लुकोज प्रोडक्सनलाई कम गर्ने भयो हैन ग्लुकोज प्रोड्युस हुने भएन अरु पाथवेजबाट अनि अर्को चाहिँ इन्टेस्टिनल जुन ग्लुकोजको एब्जर्प्सन छ त्यसलाई चाहिँ यसले स्लो डाउन गर्छ। त्यस्तै अर्को इन्सुलिनको जुन रिसेप्टर छ त्यसको सेन्सिटिभिटी पनि बढाउँछ कहाँ पेरिफेरल टिस्युजमा फ्याटमा हैन एडिपोज टिस्युजमा मसल्सहरुमा चाहिँ यसले इन्सुलिनको सेन्सिटिभिटी बढाउँछ जसले इन्सुलिनको अपटेक बढ्छ अनि तपाईको सेल्सले टिस्युजले इन्सुलिन अपटेक गरेर त्यसलाई युटिलाइज गर्छ र त्यो भइहाल्यो।
त्यस्तै अब पर्टिकुलरली हेपाटिक अपटेक ग्लुकोजको घटाइरहेको थियो, यसले हेपाटिक अपटेक ल्याक्टेटको पनि घटाउँछ। हामीले एउटा कुरा फेरि सम्झिनुपर्छ है, जुन बडीमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा एनारोबिकली अगर कुनै ग्लाइकोलाइसिस या कुनै प्रोसेस भइरहेछ भने त्यसमा जनरली एरोबिक पाथवेबाट बन्ने पाइरुवेट हुन्छ, त्यो पाइरुवेट फेरि एनारोबिक छ भने ल्याक्टेटमा कन्भर्ट हुन्छ, त्यो ल्याक्टेट फेरि कहाँ जान्छ त तपाईँको कहाँ जान्छ, लिभरमा जान्छ, अनि फेरि त्यो तपाईँको ग्लुकोनियोजेनेसिसवाला पाथवेबाट त्यो ल्याक्टेट तपाईँको केमा कन्भर्ट हुन्छ अनि सुगरहरूमा कन्भर्ट भइरहेको हुन्छ। तर यो पर्टिकुलर जुन ड्रग छ बाइगोनाइड जसलाई मेटफर्मिन भन्छौँ, यसले ल्याक्टेटको अपटेक पनि के गर्छ, रिड्युस गर्छ। त तपाईँको लिभरमा जुन ल्याक्टेटको अपटेक छ त्यो रिड्युस भइसकेपछि तपाईँको बडीमा के हुने भन्दा फेरि त्यो ल्याक्टेटको बिल्डअप हुने भयो, अनि ल्याक्टेटले गर्दा के हुन्छ, ल्याक्टिक एसिडोसिस हुन्छ। त्यही भएर वान अफ द मेजर एडभर्स इफेक्ट जुन ध्यान दिनुपर्छ तपाईँले, पर्टिकुलरली यस्तो पेसेन्टहरूमा जसमा चाहिँ कुनै अर्गन फेलियर्सहरू या अर्गन डिसफङ्क्सनहरू छ, जस्तै रिनल फेलियर छ होइन, या कन्जेस्टिभ हार्ट फेलियरवाला पेसेन्टहरूमा पर्टिकुलरली चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अगर मेटफर्मिन चलाइरहनु भएको छ भने रिड्युस्ड ल्याक्टेट अपटेक इन द हेपाटिक सेल्स, त्यो किनभने बाइगोनाइड्सले गराइरहेको हुन्छ, यो तपाईँको जुन ल्याक्टेटको अपटेक भइरहेछ लिभरमा त्यो कम भइरहेछ, जसले गर्दा युज हुन पाएको छैन या मेटाबोलिजममा जान पाएको छैन ल्याक्टेट भने चाहिँ बडीमा बिल्डअप हुन्छ, जसले गर्दा ल्याक्टिक एसिडोसिस हुन सक्छ। एउटा यो भइहाल्यो। अर्को अब जीआई ट्र्याकमा भनेको छ एब्जर्प्सन घटाइरहेछ होइन, पर्टिकुलर ग्लुकोजको यताउतिको भने चाहिँ यसले नजिया, भोमिटिङ, डायरिया जस्तो सिम्टमहरू, जीआई डिस्ट्रेस, जीआई अपसेट, ग्यास्ट्रोइन्टेस्टिनल इस्युजहरू चाहिँ तपाईँले बाइगोनाइड्सले गर्दा हुन सक्छ। अर्को वेट लसमा हेल्प गर्छ, र जुन पर्टिकुलरली हाइपोक्सिक पेसेन्ट्सहरू हुन्छन् जसमा चाहिँ अक्सिजन लेभलहरू चाहिँ अलिकति कम देखिन्छ, त्यस्तो हाइपोक्सिक पेसेन्ट्सहरूमा पनि एकदम कसियसली युज गर्नुपर्छ, नभए गाह्रो भइरहेको हुन्छ यो पेसेन्टहरूलाई, र झन् तपाईँको सिचुएसनलाई चाहिँ यसले वर्सन गर्न सक्छ। पर्टिकुलरली ल्याक्टिक एसिडोसिस ध्यान दिने, अनि तपाईँले जीआई डिस्ट्रेस, जीआई अपसेट, अनि तपाईँको जुन नजिया, भोमिटिङ, डायरियाहरूको कुराहरू त भइ नै हाल्यो। यो कुरा गरिसकेपछि अलिकति थाइजोलिडिन डायोन्सहरूको पनि कुरा गरौँ है। थाइजोलिडिन डायोन्सलाई चाहिँ PPAR गामा भनेर भनिरहेको हुन्छ। के छ, पेरोक्सिसोम प्रोलिफरेटर या प्रोलिफरेटिभ एक्टिवेटर रिसेप्टर भनेर छ। यो के हो, एउटा न्युक्लियर रिसेप्टर हो। यो न्युक्लियर रिसेप्टर जब एक्टिभेट हुन्छ, त्यो पर्टिकुलर न्युक्लियर रिसेप्टर एक्टिभेट हुनेपछि डिएनएसँग बाइन्ड गर्छ, डिएनएमा सर्टेन जुन जिन्स हुन्छ त्यसको रिप्रेसन हुन्छ, कसै कसैको एक्सप्रेसन हुन्छ, जसले गर्दा चाहिँ तपाईँको भनौँ न यो बडीमा जुन फ्याटी एसिड्स छन्, अब सर्टेन प्रोटिनहरू बन्छ, जसले गर्दा चाहिँ तपाईँको भनौँ न ग्लुकोजको मेटाबोलिजमलाई चाहिँ बढाउँछ, अनि सर्टेन फ्याटी एसिड्सको मेटाबोलिजमलाई पनि बढाउँछ। अनि यो पर्टिकुलर डिएनए जुन एक्सप्रेसन हुन्छ यसले गर्दा तपाईँको पहिलो नम्बरमा इन्सुलिनको जुन सेन्सिटिभिटी छ पेरिफेरल टिस्युजमा होइन, तपाईँको फ्याट जुन एडिपोज लेयर छ त्यसमा, मस्कुलर टिस्युजहरूमा, र तपाईँको जुन अरू पेरिफेरल टिस्युजहरू छन् त्यसमा चाहिँ पर्टिकुलरली इन्सुलिनको सेन्सिटिभिटी बढाउँछ, इन्सुलिनको अपटेक हुन्छ होइन, त्यहाँदेखि इन्सुलिनसँग रिसेप्टरहरू बाइन्ड गर्ने बित्तिकै ग्लुकोजको अपटेक हुनु भयो र ग्लुकोजको युटिलाइजेसन हुने भयो। त ग्लुकोज मेटाबोलिजम यसले बढाइरहेछ, केले गर्दा इन्सुलिनको सेन्सिटिभिटी बढाएर, एउटा त्यो भइहाल्यो। अर्को यसले पनि जसरी बाइगोनाइड्स जस्तै यसले के गर्छ भने र सल्फोनिलुरिया जस्तै जुन हेपाटिक प्रोडक्सन अफ ग्लुकोज छ त्यसलाई रिड्युस गर्छ। अर्को फ्याटी एसिडको पनि युटिलाइजेसन गराउँछ र फ्याटी एसिडको अपटेकलाई पनि यसले के गरेर हुन्छ, इन्हान्स गरेर हुन्छ। एउटा कुरा अझै बुझौँ है, जब कुनै पर्टिकुलर सेलमा अगर या बडीमै भनौँ न ग्लुकोजको अपटेक बढिरहेछ होइन, या फ्याटी एसिडको अपटेक बढिरहेछ भने जुन डिफ्रेन्ट फ्युल सोर्सेसहरू हुन्छन् बडीमा, एउटा त कार्बोहाइड्रेट भइहाल्यो, त्यस्तै अर्को फ्युलमा चाहिँ अर्को के हुन्छ, फ्याटी एसिड्सहरू हुन्छन्, त्यस्तै त्यसपछि चाहिँ बडी केमा जान्छ त, अनि अमाइनो एसिड्समा जान्छ, अनि त्यहाँबाट एनर्जी लिन थाल्छ। तर प्राइमरी ग्लुकोजवाला जुन पर्टिकुलर बडीमा तपाईँको एभाइलेबल छ भने बडीले फर्स्ट चोइसमा चाहिँ ग्लुकोज नै लिन खोज्छ, किनभने सिम्पली त्यसको जुन अक्सिडेसन हुन्छ त्यो के हुन्छ, सजिलो हुन्छ बडीलाई गर्नलाई, रादर देन युजिङ अर्को प्रोसेसेसहरू होइन, या फ्याटलाई चाहिँ युज गर्नुभन्दाको चाहिँ बडीले चाहिँ प्रिफरेबली चाहिँ ग्लुकोजलाई युज गर्न खोज्छ। तर जुन स्टेटमा बडीमा ग्लुकोज लेभल हाई छ, सेलले अपटेक गरेर या सेलले चाहिँ ग्लुकोज तानेर आफ्नो एनर्जी फुलफिल गर्न सकिरहेको छैन भने उसले अलिअलि स्विच गरेको हुन्छ सोर्सेसहरू फ्याटमा, अनि किटोन बडीजहरू बनाइरहन्छ त्यसरी। त त्यस्तो केसेसमा चाहिँ जहाँ चाहिँ तपाईँले बडीमा जुन सेकेन्ड फ्युल सोर्स छ त्यसलाई कम गरिदिनु भयो, फ्याटी एसिड कम गरिदिनु भने अर्को जुन चाहिँ ग्लुकोज त्यसको पनि के हुन्छ त, फेरि युटिलाइजेसन अलिकति बढ्न जान्छ, किनभने बडीले स्विच गर्न खोज्छ क्या सोर्सेसहरू। कस्तो आइरोनी हो है, अलरेडी युटिलाइज गरेको छ ग्लुकोज बढ्न चाहिँ, ग्लुकोजको युटिलाइजेसन घटिएको छ, ग्लुकोजले लिन पाएको छैन, तर जब फ्याटी एसिड घटिहालिरहेको छ त्यति बेला फेरि ग्लुकोज चाहिँ के हुन्छ त, युटिलाइजेसनतिर जान थाल्छ। तर पर्टिकुलर थाइजोलिडिन डायोन्सलाई चाहिँ एउटा केसमा एकदम युज नगर्नु भनेर भन्छ,
किन भन्छ त्यो पनि भन्छ एउटा कन्जेस्टिभ हार्ट फेलियर वाला केसेसहरू हुन्छन् अगर डायबिटिजसँग जुन कोमोर्बिडिटिजमा कन्जेस्टिभ हार्ट फेलियर छ भने यो पर्टिकुलर थाइजोलिडिन डायोन्सलाई चाहिँ युज गर्नु नै हुँदैन, एभोइडेड, एकदम कन्ट्राइन्डिकेटेड भनेर चाहिँ भनिन्छ। त्यही भएर कन्जेस्टिभ हार्ट फेलियरमा CHF मा चाहिँ के छ, कन्ट्राइन्डिकेटेड छ भनेर सम्झिनु है। यो PPAR गामा। ल सर्टेन अरू साइड इफेक्ट्सको कुरा गरे भने यसले अब ग्लुकोज तपाईँले युज गरेर हुन्छ अनि यो थाइजोलिडिन डायोनले जुन PPAR गामालाई एक्टिभेट गरिरहेको छ त्योसँग एउटा PPAR अल्फालाई पनि एक्टिभेट गरेर हुन्छ। अब तपाईँ एकचोटि हल्का फेरि रिकल गर्नुहुन्छ आफ्नो मेमोरी भने चाहिँ हामीले जुन तपाईँको के भन्छ डिस्लिपिडेमिक वाला जुन ड्रगहरू छन् त्यसमा चाहिँ PPAR गामा कुरा गर्छौँ फेनोफाइब्रेटसँग एसोसिएट गरेर, जुन फाइब्रेट्स गएर कहाँ जोडिरहेको थिए PPAR अल्फासँग। यसले PPAR गामालाई पनि गर्छ, PPAR अल्फालाई पनि गर्छ। अनि हामीलाई थाहा छ PPAR अल्फा जब एक्टिभेट हुन्छ त्यति बेला चाहिँ सर्टेन प्रिकर्सर्सहरू बन्छन् के को, HDL को, जुन हाई डेन्सिटी लाइपोप्रोटिन छ जसलाई चाहिँ गुड लिपिड भनिन्छ, जसले तपाईँको ट्राइग्लिसराइड लेभल, लो डेन्सिटी लाइपोप्रोटिनलाई घटाउन हेल्प गर्छ। त्यस्तो खालको गुड कोलेस्ट्रोलहरू बन्छ, त्यसको प्रिकर्सर्सहरू बन्छन् केमा, PPAR अल्फा एक्टिभेट भयो भने। त्यही भएर केही मात्रामा थाइजोलिडिन डायोन्सले चाहिँ PPAR अल्फालाई पनि एक्टिभेट गर्छ र HDL को प्रिकर्सर्सहरू बनाउँछ, जसले गर्दा तपाईँले HDL लेभल राइज भएको देख्नुहुन्छ। त्यो HDL लेभल के हुन्छ, HDL लेभल बढ्छ तर अलिअलि चाहिँ LDL लेभल पनि बढ्छ। पर्टिकुलरली एथेरोस्क्लेरोसिस गराउने खालको LDL चाहिँ बढ्दैन तर HDL र LDL लेभल दुइटै राइज हुन्छन् यसमा। वेट गेन चाहिँ एकदम वान अफ द मेजर साइड इफेक्ट्समा एउटा वेट गेन हेर्नुहुन्छ। र अर्को फ्लुइड रिटेन्सन गराउँछ। यसले के हुन्छ, बडीमा फ्लुइड रिटेन हुन्छ र तपाईँलाई एडिमाजहरू, पेरिफेरल एडिमाजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र पर्टिकुलरली कन्जेस्टिभ हार्ट फेलियरमा अगर युज गर्नुभयो भने यसले सिचुएसनलाई झन् वर्सन गर्छ। त्यही भएर मैले के भने एकदम कन्ट्राइन्डिकेटेड के भन्छ कन्जेस्टिभ हार्ट फेलियरमा थाइजोलिडिन डायोन्स, यो सम्झिनु होला है। अब अरू ड्रग्सहरू छन् एक दुईटा, लगभग सबको कुरा गरिसके, जसलाई चाहिँ हामी केमा राख्छौँ भने अदर क्याटेगोरिज, मिसेलेनियसमा। यिनीहरूले चाहिँ कहीँ न कहीँ गएर इन्सुलिनको रिसेप्टरलाई एक्टिभेट गर्ने, कहीँ न कहीँ इन्सुलिनको सेन्सिटिभिटी बढाउने, कहीँ कहीँ गएर पर्टिकुलरली ग्लुकोज सेन्सिटिभिटी इन द बिटा सेल्स बढाउने, अनि त्यसरी ग्लुकोजको अपटेक गराउने, ग्लुकोजको मेटाबोलिजम गराउने, ग्लुकोजको भनौँ न युटिलाइजेसन गराएर अक्सिडेसनतिर लाने, त्यो कुराहरू चाहिँ सबैले गराइरहेको थिए। अब जुन ड्रगलाई हामी कुरा गर्छौँ त्यसले चाहिँ जेनरली मोटामोटी कुरा गऱ्यो भने कि त ग्लुकोजलाई फालिदिन्छ शरीरबाट कुनै न कुनै मार्फतबाट, कि त पिसाबमा फालिदिन्छ, कि त तपाईँको भनौँ न कि त मलमा फालिदिन्छ, कि त मूत्रमा फालिदिन्छ। त्यो मलमा र मूत्रमा अगर ग्लुकोज फालिरहेछ भने त्यस्तो खालको ड्रग्सहरूलाई हामी मिसलेनियसमा राखेका छौँ। त्यसको कुरा चाहिँ छोटकरीमा गरौँ। मिसलेनियसमा चाहिँ पहिलो नम्बरमा आउने भनेको अल्फा ग्लुकोसाइडेज इन्हिबिटरहरू। अल्फा ग्लुकोसाइडेज कहाँ बन्छ भन्ने कुरा गरौँ है। जुन तपाईँको इन्टेस्टिनल ब्रस बर्डर इपिथेलियम हुन्छ, इन्टेस्टिनल ब्रस बर्डर इपिथेलियममा एउटा पर्टिकुलर एन्जाइम भन्छ जसलाई अल्फा ग्लुकोसाइडेज भन्छौँ। त्यसले जुन तपाईँको कम्प्लेक्स कार्बोहाइड्रेट तपाईँले जुन कन्ज्युम गरिरहनुहुन्छ स्टार्चको फर्ममा, त्यसलाई ब्रेकडाउन गरेर सिम्पल ग्लुकोज या फ्रुक्टोजको फर्ममा, सिम्पल सुगर्सको फर्ममा कन्भर्ट गर्छ। किनभने हामीलाई थाहा छ जुन कम्प्लेक्स कार्बोहाइड्रेट छ हाम्रो स्टमकले त्यसलाई के गर्न सक्दैन, एब्जर्ब गरेर चाहिँ बडीलाई चाहिँ युटिलाइज गराउन सक्दैन। र त्यस्तो केसेसमा चाहिँ जहाँ चाहिँ कम्प्लेक्स सुगरलाई युटिलाइज गराउन सकिँदैन त्यस्तोमा चाहिँ यो ग्लुकोसाइडेज जुन अल्फा ग्लुकोसाइडेज एन्जाइम छ कहाँबाट निस्किन्छ, फेरि रिकल गरौँ, इन्टेस्टिनल ब्रस बर्डर इपिथेलियमबाट निस्किन्छ। त्यसले गएर कम्प्लेक्स कार्बोहाइड्रेटलाई ब्रेकडाउन गराउँछ हैन। कम्प्लेक्स कार्बोहाइड्रेट कस्तो छन् अब हैन, जस्तै स्टार्चहरू छ, स्टार्चलाई ब्रेक गरेर कम्प्लेक्सलाई के गर्छ, यसले सिम्पल कार्बोहाइड्रेट्समा कन्भर्ट गर्छ हैन, ग्लुकोजमा, अनि त्यसरी बडीले यसलाई एब्जर्ब गर्छ। यो पर्टिकुलर एन्जाइमलाई मैले इनिबिट गरिदिएँ भने, यो पर्टिकुलर एन्जाइमलाई ब्लक गरिदिएँ भने जुन कम्प्लेक्स कार्बोहाइड्रेट छन् त्यो कम्प्लेक्सै रहने भए, बडीमा एब्जर्ब हुन पाएनन्, त्यसरी तपाईँको ब्लड ग्लुकोज लेभल रिड्युस हुने भयो। सिम्पल के बुझ्नुपर्ने छ यसमा, यो अल्फा ग्लुकोसाइडेजले कम्प्लेक्सवालालाई तोडेर सिम्पल बनाइरहेको थियो। यो सिम्पलले नहुन पाएपछि तपाईँको बडीले एब्जर्बै गर्ने भएन, त्यसरी चाहिँ तपाईँको बडीमा यो जुन ब्लड ग्लुकोज लेभल छ त्यो राइज हुने भएन। यसलाई इनिबिट गर्ने जुन पर्टिकुलर तीनटा ड्रगहरूको कुरा गर्छौँ हामी, एकार्बोज भइहाल्यो, त्यस्तै मिग्लिटोल भइहाल्यो र वोग्लिबोज भइहाल्यो। हामीले एकदम कमनली यो ड्रग्सहरू पनि युज गरेर हुन्छौँ। तर यो ड्रग्सहरूसँग पनि सर्टेन के छ भने समस्याहरू छन्। जस्तै तपाईँको पेटमा अब कम्प्लेक्स कार्बोहाइड्रेट यतिकै रहिरहेछ भने ब्लोटिङ हुन्छ हैन, त्यहाँका पर्टिकुलर ब्याक्टेरियाहरूले त्यहाँ फर्मेन्टेसन गराएर एनरोबिक रेस्पिरेसन गराएर ग्यास बनाउने भए, त्यहाँ CO2 को या सर्टेन ग्यासेसको बिल्डअप भयो भने तपाईँको स्टमकमा फ्लेटुलेन्स हुन्छ, पेट डुम्म भएर बस्छ हैन। त्यहाँ इन्ट्रा जुन भित्रको जुन इन्टेस्टाइन र GI ट्र्याक्ट भित्रको जुन प्रेसर छ ग्यासियसले गर्दा त्यसले के हुन्छ, इन्क्रिज हुन्छ
हैन तपाईको स्टमकमा क्राम्प्स हुन्छन् डायरिया हुन सक्छ र पर्टिकुलरली अगर आईबीडी को पेशेन्ट छ भने यसलाई अभोइड गर्नुपर्छ इन्फ्लेमेटरी बाउल डिजीज या इन्फ्लेमेटरी बाउल डिजीज में तो क्रॉन्स डिजीजहरु भइहाले या पर्टिकुलरली अगर त्यो जुन इन्टेस्टिनल ल्युमन एकदम थिन भएको हुन्छ त्यस्तो केसेसमा इन्फ्लेट भएर अनि इरिटेबल बाउल सिन्ड्रोम वाला केसेसमा जुन तपाईको यो के इन्फ्लेम भइसक्या हुन्छन् त्यो त्यसले गर्दा झन् तपाईको प्रेसर बढ्न सक्छ फुट्न सक्छ हैन फुट्न त फुट्दैन तर पर्टिकुलरली यस्तो केसेसमा चाहिँ यसले चाहिँ पेशेन्टलाई झन् क्रोनिकली इल गर्न सक्छ त्यही भएर एब्डोमिनल क्राम्प्स ब्लोटिङ डायरिया चाहिँ यसको के भइहाल्यो त पर्टिकुलर एडभर्स इफेक्ट भइहाल्यो केमा कन्ट्राइन्डिकेटेड इरिटेबल बाउल डिजीजहरु जुन हुन्छन् हैन इन्फ्लेमेटरी बाउल डिजीज त्यस्तो खालको सिचुएसनमा चाहिँ यसलाई चाहिँ अभोइड गर्नुपर्छ पर्टिकुलरली अल्फा ग्लुकोसाइडेज इन्हिबिटरहरुलाई यो तपाईको जुन ग्लुकोज छ कम्प्लेक्स फर्ममा रह्यो मलमा फाल्यो तपाई खानुहुन्छ त्यतिकै त्यो चाहिँ तपाईको टयलेटमा चाहिँ निस्केर जान्छ तपाईको बडीमा अपटेक हुँदैन त्यसरी हाइपरग्लाइसेमिक स्टेटमा बडी जाँदैन ठीक एउटा यो भइहाल्यो अब मूत्रको कुरा गरौँ अर्को एउटा छ सोडियम ग्लुकोज को ट्रान्सपोर्ट 2 इन्हिबिटर नाम चाहिँ कस्तो खतरनाक छ है सोडियम ग्लुकोज को ट्रान्सपोर्ट 2 अब कहाँ हुन्छ यो को ट्रान्सपोर्टर भनेको छ चित्र कोरम न धेरै दिन भयो चित्र नपरेको सानो चित्र बनाइरहेको छु सम्झिनलाई मात्रै हो यहाँ जुन प्रोक्सिमल कन्भोल्युटेड टिबिल हुन्छ नि कस्तो कबाडी मार रहेछ गाइज हाम्रो टिमका मान्छेहरुलाई चाहिँ धन्यवाद भन्नुपर्छ प्रोक्सिमल कन्भोल्युटेड टिबिलमा चाहिँ पर्टिकुलर एउटा के हुन्छ भने एउटा को ट्रान्सपोर्टर हुन्छ त्यसको नाम के हो मैले को ट्रान्सपोर्टर यहाँ बनाए है त्यो को ट्रान्सपोर्टरले चाहिँ दुईटा कुरालाई रिअब्जर्भ गराउन हेल्प गर्छ रिअब्जर्भ भनेपछि कहाँ भयो त युरिनबाट रिअब्जर्भ भएर ब्लडमा जाने भयो के कुरा दुईटा एउटा त जुन तपाईको यहाँबाट फिल्टर भएर आएको 90% जुन ग्लुकोज थियो हैन 90% जुन फिल्टर भएर आएको ग्लुकोज थियो त्यो यही पर्टिकुलर ट्रान्सपोर्टरको थ्रु को ट्रान्सपोर्टरको थ्रु ग्लुकोज 90% चाहिँ यहीबाट के हुन्छ रिअब्जर्भ भएर ब्लडमा आउँछ हैन र तपाईको सोडियम पनि मेजर अमाउन्टमा यहाँबाट चाहिँ ब्लडमा आउँछ अब जुन यो SGLT2 वाला जुन इन्हिबिटरहरुको कुरा गरिरहेको छु म यो SGLT2 ले चाहिँ यहाँ काम गर्दिन्छ SGLT2 यसले यहाँ गएर काम गर्छ र यसलाई यसको जुन दुईटै रिअब्जर्प्सन छ दुईटैलाई के गर्दिन्छ इन्हिबिट त ग्लुकोज तपाईको युरिनरी ल्युमेनबाट मतलब युरिनबाट चाहिँ फेरि रिअब्जर्भ भएर ब्लडमा आउन पाएन त्यो सँगसँगै सोडियम पनि तपाईको रिअब्जर्भ भएर आउन पाएन कि एउटालाई आउन दिने अर्कोलाई आउन दिने हुन्छ त त्यस्तो हुँदैन एउटालाई आउन दिएन अर्कोलाई पनि आउन दिएन यो पर्टिकुलर को ट्रान्सपोर्टर ब्लक गर्यो अनि SGLT ले के गर्यो त तपाईको जुन ग्लुकोज तपाईको बडीमा बनिरहेको थियो या ब्लडमा थियो त्यो फिल्टर भएर युरिनमा जुन गइरहेको थियो त्यो युरिन मार्फत चाहिँ तपाईको ग्लुकोज चाहिँ बाहिर शरीर भन्दा बाहिर फालिने भयो त्यसरी तपाईको हाइपरग्लाइसेमिक स्टेटबाट चाहिँ तपाईले ग्लुकोज लेभलमा चाहिँ नर्मलमा ल्याउने कन्ट्रोल गर्न चाहिँ त्यसले हेल्प गर्यो एउटा कुरा गरिहालौँ यो मलको थ्रु बाहिर फालियो यो मूत्रको थ्रु चाहिँ तपाईको ग्लुकोज के भयो त शरीरबाट बाहिर फालियो यसको अलिकति बेनिफिट एउटा के हुन्छ भने पर्टिकुलरली पेशेन्ट्सहरु जसमा चाहिँ भनौं न कन्जेस्टिभ हार्ट फेलियर वाला पेशेन्टमा जहाँ चाहिँ अलिकति बडीमा भनौं न वाटरको सोडियमको अलिकति ओभरलोड हुन्छ ब्लड भोल्युम घटाउनु पर्ने हुन्छ त्यसमा पनि बेनिफिशियल हुन्छ त्यसपछि हाइपरटेन्सिभ पेशेन्ट्सहरुमा पनि किनभने सोडियम पनि फालिरहेछ अब सोडियम फालियो भने पानी पनि फालिन्छ त्यसले अलिकति डिहाइड्रेसन चाहिँ गराउँछ डापाग्लिफोजिनले हैन बडीबाट चाहिँ किनभने पानी पनि फालिन्छ ग्लुकोज पनि फालिन्छ सोडियम पनि फालिन्छ तर हेल्प केमा गर्छ एउटा त वेट लसमा हेल्प गर्छ अर्को तपाईको बीपी रिडक्सनमा पनि यसले हाइपरटेन्सिभ स्टेटबाट अलिकति कन्ट्रोल गर्न बीपी लाई पनि हेल्प गर्छ र पर्टिकुलरली चाहिँ ग्लुकोजलाई फालेर शरीरबाट ले त्यहाँ पनि हाइपरग्लाइसेमिक स्टेटमा डायबिटिजमा पनि यसले बेनिफिशियल देखिएको छ अब एउटा कुरा चाहिँ अझै गर्नु पर्यो यसको साइड इफेक्टको कुरा ग्लुकोज फालिरहेछ युरिनको थ्रु पर्टिकुलरली जुन युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरु हुन्छन् हैन युरोसेप्सिसहरु त्यो चाहिँ यस्तो पेशेन्टहरुमा रेगुलरली चेक गरेर राख्नुपर्छ या पेशेन्टलाई चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरु हुन सक्छन् किन युरिनमा चाहिँ ग्लुकोज गइरहेछ त्यहाँ ब्याक्टेरियल चाहिँ ग्रोथ एक्स्ट्रा हुन सक्छ र त्यस्तो खालको केसेसमा युरोसेप्सिस या युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरु तपाईले सोडियम ग्लुकोजको ट्रान्सपोर्ट 2 इन्हिबिटर युज गर्नु भएको छ भने त्यस्तोमा देखिन सक्छ जनरली हैन हामीले हेरेको स्ट्यान्डर्ड गाइडलाइन्स नेपाल इन्डियाको जुन प्र्याक्टिस छ त्यो अनुसार र कम्पेरिटिभली अगर फरेनमा हैन वेस्ट वर्ल्डमा जुन तपाईले हेर्नुहुन्छ प्र्याक्टिस त्यसमा चाहिँ बायोनाइड्स फर्स्ट लाइन
अनि सेकेन्ड लाइनमा युज गर्ने ड्रग्स जुन चाहिँ अलिकति सेफर पनि हुन्छ र त्यसलाई चाहिँ पर्टिकुलरली धेरै किसिमको कोमर्बिडिटिजमा युज गर्न सकिन्छ। त्यसमा तपाईले पर्टिकुलरली सोडियम ग्लुकोजको ट्रान्सपोर्ट इन्हिबिटरलाई चाहिँ म्याक्सिमम धेरै धेरै कोमर्बिडिटिजमा तपाईले हेर्न सक्नुहुन्छ। त सेकेन्ड लाइन अफ ड्रगमा चाहिँ सोडियम ग्लुकोजको ट्रान्सपोर्ट इन्हिबिटर युज गर्नु होला। यसको एक्जाम्पल इम्पाग्लिफोजिन, अर्को डापाग्लिफ्लोजिन। एम्पाग्लिफ्लोजिन र डापाग्लिफ्लोजिन चाहिँ पर्टिकुलरली यस्तो कन्डिसनमा युज गर्न सकिन्छ। अहिले नेपालमा पनि एभाइलेबल छ दुईटै। त्यही भएर जेनरली जुन सेकेन्ड लाइन हुन्छ युज गर्न सकिने हैन अकर्डिङ टु हैन युरोपियन र युएस को स्ट्यान्डर्ड्स यो चाहिँ सेकेन्ड लाइनमा पढ्न जान्छ विथ along with many comorbidities वाला अगर हाइपरग्लाइसेमिक पेशेन्ट छ भने त्यस्तोमा। त ओभरअल यसको कुरा भइहाल्यो। अब लास्ट एउटा ड्रग छ हामीले युज भनेको, मैले चाहिँ क्लिनिकल प्र्याक्टिसमा युज गरेको चाहिँ खासैले देख्दिनँ, कुनै साथीहरूलाई पनि यो पर्टिकुलर ड्रग एडमिनिस्टर गरेको देख्दिनँ। जेनरली अरू अरू डिजिजहरूमा पनि युज हुन्छन् तर पर्टिकुलरली क्लासिफिकेसनमा राखेको हुन्छ D2 एगोनिस्ट भनेर। त्यसमा एउटा ब्रोमोक्रिप्टिन भनेर इक्जाम्पल छ। अब क्लाइभिसेप्स भन्ने एउटा पर्टिकुलर फङ्गाइबाट निस्किन्छ हैन, त्यहाँबाट चाहिँ हामीले निकाल्छौँ, सेमी सिन्थेटिक हो। अनि यसले चाहिँ जेनरली के गराइन्छ भने चाहिँ यसको फङ्सनलाई चाहिँ कसरी भनिएको छ भने जुन सिर्काडियन न्युरोनल एक्टिभिटी छ नि हाइपोथ्यालेमसको, त्यसलाई चाहिँ रिसेट गर्छ र जुन एब्नर्मल लेभलमा ग्लुकोज राइज भइरहेको हुन्छ त्यस्तो केसेसमा चाहिँ यो हाइपोथ्यालेमसलाई चाहिँ रिसेट गरेर त्यसरी चाहिँ ग्लुकोजको युटिलाइजेसन र मेटाबोलिजम गराउनलाई चाहिँ शरीरलाई चाहिँ त्यसरी प्रमोट गर्छ। त्यस्तै इन्सुलिन सेन्सिटिभिटी बढाउँछ र पर्टिकुलर जुन ग्लुकोजको डिस्पोजल छ युटिलाइजेसन गराएर हुन्छ कि अब डिफ्रेन्ट अर्को मेकानिजमतिर स्विच गरेर हुन्छ, यसले ग्लुकोज डिस्पोजल पनि गराउँछ र इन्सुलिन सेन्सिटिभिटी बढाउँछ पर्टिकुलरली ब्रोमोक्रिप्टिनले। धेरै डिटेलमा यसमा जानु पनि पर्दैन। अरू डिजिजमा चाहिँ पर्टिकुलरली यसको युज बढी हुन्छ तर क्लिनिकल प्र्याक्टिसमा त्यतिकै युज गरेको देखिँदैन। अब यो एलोङ विथ दिज डिजिजेस हैन फर्स्ट लाइनमा हामीले अब कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले गरिसकेका छौँ डायग्नोस्टिक एप्रोचमा। तर एकचोटि छोटकरीमा एक दुईटा कुरा अझै भन्छु, त्यो पनि सम्झिनु है। फर्स्टमा एउटा पेसेन्टलाई हेरे 6.5% भन्दा अगर माथि चलिरहेको छ, स्ट्यान्डर्डले त्यही भन्छ 6.5 to 7% भन्दा बढी छ HbA1c भने चाहिँ त्यसलाई 3 महिनासम्म पहिला बाइगोनाइड्समा राख्ने मेटफर्मिनमा। त्यो 3 महिना बाइगोनाइड चलाइसकेपछि पनि अगर तपाईँको HbA1c मतलब 7 तिर आइरहेको छैन या 9.5 भन्दा अहिले कटिरहेछ भने त्यसपछि हामी जुन बेसलवाला जुन बोलस रेजिमेन थियो हाम्रो त्यसमा लङ एक्टिङ इन्सुलिनहरू, त्यस्तो लङ एक्टिङ इन्सुलिनहरूलाई प्रयोग गर्ने त्यो सँगै। अनि त्यसपछि फेरि 3 महिनामा HbA1c गराउने। त्यही पनि अगर तपाईँको 9.5 र 7 तिर आइरहेको छैन भने 9.5 तिर नै छ अगर तपाईँको HbA1c 9.5% तिर र 7.7% तिर आइरहेको छैन या त्यो भन्दा क्लोज डाउन भइरहेको छैन भने त्यसमा चाहिँ फेरि सेकेन्ड लाइन अफ चोइसमा चाहिँ तपाईँले सोडियम ग्लुकोजको ट्रान्सपोर्ट 2 इन्हिबिटर एज अ सेकेन्ड भनौँ न ड्रग। त्यसमा अब के हुनसक्छ पर्टिकुलर कोमर्बिडिटिजहरू जस्तै कन्जेस्टिभ हार्ट फेलियरहरू हुनसक्छ या कोरोनरी आर्टरी डिजिज हुनसक्छ होइन, या तपाईँको पर्टिकुलरली भनौँ न ट्रान्जेन्ट इस्किमिक एट्याक्सहरू भएको पेसेन्ट हुनसक्छ, या तपाईँको पेरिफेरल लिम्ब इस्किमिया जुन पेरिफेरल जुन आर्टरी डिजिजहरू छ त्यस्तो वाला जुन केसेसहरू हुनसक्छ भने सोडियम ग्लुकोजको ट्रान्सपोर्ट इन्हिबिटर या तपाईँले पर्टिकुलरली GLP-1 जुन एनालग्सहरू छन् GLP-1 एगोनिस्टहरू त्यसलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै अगर एकदमै भनौँ न फ्लुइड रिटेन्सनहरू देखिरहनु भएको छ पेसेन्टमा या कन्जेस्टिभ हार्ट फेलियरवाला पेसेन्ट छ भने एभोइड गर्ने ड्रग भनेको थाइजोलिडिन डायोन्स हो। अनि त्यसपछि फेरि 3 महिना चाहिँ हेर्ने, अनि त्यसपछि फेरि HbA1c गराउने। HbA1c ले चाहिँ फेरि तपाईँको जुन रिजल्ट छ त्यो 6.5 भन्दा तल आउन खोजिरहेको छैन या भनौँ न त्यो क्लोज टु 9 छ भने फेरि तपाईँको थर्ड लाइन अफ ड्रग एड गर्नुपर्छ। त्यसमा पर्टिकुलरली तपाईँले DPP-4 इन्हिबिटर्सहरू होइन र सल्फोनिलुरियाजहरूलाई चाहिँ त्यसरी युज गर्ने। अनि त्यसपछि कम्बिनेसनमा त्यहाँ पनि कन्ट्रोल भइरहेको छैन भने तपाईँको 3टा ओरल ड्रग्स प्लस एउटा लङ एक्टिङ इन्सुलिन ग्लार्जिन या डेग्लुडेक त्योसँग तपाईँले रेगुलर इन्सुलिन युज गरेर चाहिँ हैन विथ द मिल डिफ्रेन्ट डोजसँग एउटा सर्ट एक्टिङ इन्सुलिन लिस्प्रो या तपाईँले रेगुलर इन्सुलिन युज गर्दै र एउटा लङ एक्टिङ इन्सुलिन युज गरेर त्यसरी तपाईँले कन्ट्रोल गराउन सक्नुहुन्छ। ओभरअल कुरा चाहिँ यति नै हो। तर पर्टिकुलरली हामीले ध्यान दिनुपर्ने भनेको हाम्रो थाइजोलिडिन डायोन्स हैन र सल्फोनिलुरियाज किनभने जेनरली धेरै युज हुने, त्यसपछि डाइपेप्टिडिल जुन पेप्टिडेज इन्हिबिटरहरू छन् त्यो भइहाल्यो र फर्स्ट लाइनमा चाहिँ हाम्रो मेटफर्मिन युज हुन्छ। यसको अलिकति साइड इफेक्ट्सको कुराहरू जेनरली सोधिरहन्छन् एनक्लेसमा पनि र पर्टिकुलर USMLE मा क्वेसन चाहिँ यही यसको साइड इफेक्ट्स पायोग्लुटाजोन र थाइजोलिडिन डायोन्स कहाँ युज गरिदिन त्यसको कुरा, कार्बोज इन्हिबिटरहरूमा चाहिँ पर्टिकुलरली IBD मा युज गर्नु हुँदैन त्यस्तो कुरा। जेनरली चाहिँ इन्डिकेसन्स भन्दा कन्ट्रा इन्डिकेसन्समा क्वेसन बढी हुन्छन्, त्यही भएर त्यही अनुसार सम्झिनु होला। र हामीले चाहिँ एन्टी डायबेटिक्सको ओभरअल जुन च्याप्टर जुन छ ओभरअल जुन कुरा छ त्यसलाई चाहिँ हामीले यसरी नै आज सकाउँ।